हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। साथीहरु, म तपाईहरुको माझमा एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। तपाईहरुलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्छ, केही सल्लाह सुझाव भएमा चाहिँ हामीलाई कमेन्ट गरिदिनु होला। र फ्रेन्ड्स, प्लिज हामीहरुलाई चाहिँ तपाईहरुको सपोर्टको एकदमै खाँचो छ, ताकि हामीहरुले चाहिँ तपाईहरुको लागि आगामी दिनहरुमा लेटेस्ट मोबाइल अनबक्सिङ भिडियोहरु पनि ल्याउनको लागि एकदमै मद्दत मिल्नेछ। सो त्यसैले तपाईहरुले चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब र लाइक द्वारा चाहिँ हाम्रो च्यानललाई सपोर्ट देखाइदिनु होला। साथीहरु, इन्फिनिक्सको तर्फबाट इन्फिनिक्स नोट 12 का दुईवटा स्मार्टफोन चाहिँ 20 मई देखि इन्डियामा लन्च हुन जाँदैछन्। इन्फिनिक्स नोट 12 र इन्फिनिक्स नोट 12 टर्बो स्मार्टफोन चाहिँ त्यहाँ लन्च हुन जाँदैछन्। लिक्स अनुसार चाहिँ साथीहरु, इन्फिनिक्स 12 स्मार्टफोन चाहिँ हाम्रो नेपालमा लन्च हुने एकदमै सम्भावना छ, किनभने यो भन्दा पहिला लन्च भएको इन्फिनिक्स नोट 10 पछि चाहिँ इन्फिनिक्स नोट 11 चाहिँ लन्च भएन। मलाई जहाँसम्म लाग्छ इन्फिनिक्स नोट 12 स्मार्टफोन चाहिँ हाम्रो नेपालमा करिब 20,000 को प्राइस सेगमेन्टमा चाहिँ लन्च हुनेछ। आजको भिडियोमा साथीहरु हामी यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा के कस्ता फिचरहरु देख्न मिल्नेछ, साथै यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा के कति प्राइसमा चाहिँ लन्च हुनेछ त्यसको बारेमा चाहिँ हामी भिडियोमा अगाडि डिस्कस गर्नेछौं। सो त्यसैले भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। र त्यो भन्दा पहिला यदि तपाईहरुले चाहिँ हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज हामीलाई सब्स्क्राइब गर्नु होला। भिडियो मन परेमा भिडियो लाइक गरिदिनु होला। अब तपाईहरुको टाइम वेस्ट नगरी लागौ भिडियोतर्फ। सबैभन्दा पहिला साथीहरु, यो स्मार्टफोनको बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुरा गर्नेछौं। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईहरुलाई प्लास्टिक बिल्ड देख्न मिल्नेछ। ब्याक र फ्रेम भने यसमा हामीलाई प्लास्टिकको देख्न मिल्नेछ। फ्रन्टमा चाहिँ हामीलाई यसमा ग्लासको प्रोटेक्सन देख्न मिल्नेछ, जसमा हामीलाई पाण्डाको ग्लास देख्न मिल्नेछ। डिजाइनको बारेमा कुरा गर्नुपर्दा साथीहरु, यसमा चाहिँ तपाईलाई सेम टु सेम नोट 11 को जस्तै डिजाइन देख्न मिल्नेछ। पछाडिपट्टि तपाईहरुलाई टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ, जसमा तपाईलाई एउटा एलईडी फ्ल्याश पनि दिएको छ। तलपट्टि चाहिँ तपाईहरुलाई इन्फिनिक्सको ब्रान्डिङ देख्न मिल्नेछ र अगाडिपट्टि भने तपाईहरुलाई वाटर ड्रप नचको डिस्प्ले देख्न मिल्नेछ। प्राइसिङ अनुसार चाहिँ साथीहरु, यसमा चाहिँ बिल्ड क्वालिटी डिजाइन चाहिँ एकदमै डिसेन्ट दिएको छ। तपाईलाई बिल्ड क्वालिटी डिजाइन चाहिँ यसको अवश्य पनि मन पर्ने छ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। यसमा चाहिँ तपाईहरुलाई 6.7 इन्चको FHD प्लस एमोलेड डिस्प्ले देख्न मिल्नेछ। साथमा यसमा तपाईलाई 1000 निट्सको पिक ब्राइटनेस पनि दिएको छ। यदि तपाईले यो स्मार्टफोनलाई घाममा युज गर्दा पनि यसमा चाहिँ तपाईलाई क्लियर भिजिबिलिटी चाहिँ यसले दिनेछ। अनि साथीहरु, यसमा चाहिँ तपाईलाई कन्टेन्ट वाच गर्नको लागि एकदमै मजा आउनेछ, किनभने यसमा चाहिँ तपाईलाई एमोलेड डिस्प्ले दिएको छ। गेमर्सहरुको लागि साथीहरु यसमा चाहिँ तपाईलाई 60 हर्ट्ज को डिस्प्ले दिएको छ। अलिकति साथीहरु तपाईलाई यहाँनिर यसले डिसअपोइन्ट गर्न सक्छ, किनभने यसमा चाहिँ तपाईलाई 60 हर्ट्ज को डिस्प्ले मात्र दिएको छ। परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईलाई MediaTekको Helio G88 चिपसेट देख्न मिल्नेछ, जुन एउटा 12 न्यानोमिटरमा बनेको चिपसेट हो। अनि साथीहरु, डे टु डे परफर्मेन्स अनि तपाईले यसमा चाहिँ मिडियम सेटिङमा गेमिङ गर्न सक्नुहुनेछ। साथमा यसमा तपाईलाई LPDDR4S को RAM टाइप र eMMC 5.1 को स्टोरेज टाइप देख्न मिल्नेछ। प्राइसिङ अनुसार एकदमै तपाईलाई यसमा डिसेन्ट परफर्मेन्स देख्न मिल्नेछ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईलाई Android 11 देख्न मिल्नेछ आउट अफ द बक्स, भने यो चाहिँ रन गर्नेछ XOS 10.6 पर रन गर्नेछ। क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईलाई 50 मेगापिक्सलको मेन क्यामेरा सेन्सर दिएको छ, 2 मेगापिक्सलको डेप्थ सेन्सर अनि VGA को चाहिँ तपाईलाई लाइट सेन्सर दिएको छ। अगाडि भने तपाईलाई 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। राम्रो कुरा के छ भने साथीहरु, यसमा चाहिँ तपाईलाई पछाडिको क्यामेराले 2K 30 fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ र अगाडिको क्यामेराले तपाईले 1080 को 30 fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईलाई 5000 mAh को ठूलो ब्याट्री देख्न मिल्नेछ, जसमा तपाईलाई 33 वाट को चार्ज चाहिँ तपाईले बक्समै पाउनुहुनेछ। ब्याट्री ब्याकअपको कुरा गर्नुपर्दा साथीहरु, यसले चाहिँ तपाईलाई आरामसँग एक दिनको ब्याट्री ब्याकअप मज्जाले दिनेछ। सेन्सरहरुको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईलाई साइड फिंगरप्रिन्ट सेन्सर दिएको छ, फेस अनलक पनि देख्न मिल्नेछ। र राम्रो कुरा के छ भने यसमा चाहिँ तपाईलाई ड्युल स्टिरियो स्पिकर दिएको छ, 3.5 mm ज्याक पनि देख्न मिल्नेछ, टाइप सी पोर्ट पनि दिएको छ र कि सबै बेसिक सेन्सरहरु चाहिँ यसमा तपाईलाई देख्न मिल्नेछ। अब साथीहरु, हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। यो स्मार्टफोन चाहिँ साथीहरु हाम्रो नेपालमा करिब 20,000 को प्राइस सेगमेन्टमा चाहिँ लन्च हुनेछ। लौ त साथीहरु, यति नै थियो यो स्मार्टफोनको बारेमा। तपाईलाई चाहिँ यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो, के तपाईहरु यो स्मार्टफोनको वेट गर्नुहुन्छ त? यदि गर्नुहुन्छ भने मलाई कमेन्ट गर्नु होला। भिडियो मन परेमा लाइक गर्नु होला र नयाँ साथीभाइहरुले चाहिँ हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हस्, धन्यवाद। जय नेपाल।